सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। सुप्रभात। यो CIN को साझा खबर हो। गीता चिमोरियासँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2077 साल असोज 23 गते शुक्रबार अक्टोबर 9 तारिक सन् 2020 नेपाल सम्वत 1140 आश्विन कृष्ण पक्षको सप्तमी तिथि। आज विश्व हुलाक दिवस। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण भयावह बन्दै संक्रमितलाई ICU पाउन कठिन। कोभिड-19 का कारण नेपालको अर्थतन्त्रमा गम्भीर समस्या आउने विश्व बैंकको प्रक्षेपण। सरकारसँग मेडिकल कलेज सञ्चालकको हिमचिम। डाक्टर केसी र सरकार पक्षको वार्ता दिन बर्खास्तीमा रोकियो। जारको पानी समेत खानका लागि अयोग्य। उत्तरी पहाडी क्षेत्रका नागरिकको जीवनस्तर उकास्न पूर्वाधार कार्यक्रम सञ्चालन गर्दै सरकार। बलात्कारका मुद्दामा छिटो फैसला हुने गरी छुट्टै इजलासको व्यवस्था गर्न सबै दलका महिला नेताहरूको माग। भारतमा कोरोना संक्रमण बढ्दै पाकिस्तानमा भने घट्दै। यस वर्षको साहित्यतर्फको नोबेल पुरस्कार अमेरिकी कवि लुइसलाई अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा भर्चुअल बहसमा भाग लिन अस्वीकार। र IPL क्रिकेटमा पन्जाबमाथि हैदराबादको जित। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले कोरोना संक्रमण बढिरहेको प्रसङ्ग। मुलुकमा पछिल्लो 24 घण्टामा 100 जनाको PCR परीक्षण गर्दा करिब 24 जनामा कोभिड-19 को संक्रमण देखिएको छ। यो PCR परीक्षणमा देखिएको हालसम्मकै बढी संक्रमणको दर हो। स्वास्थ्य मन्त्रालयका अनुसार बिहीबार हिजो 18,473 जनाको PCR परीक्षण गरिएको थियो, जसको 23.62% अर्थात् 4,364 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। ती संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 58.20% अर्थात् 2,540 जना रहेका छन्। हामी अत्यन्त गम्भीर अवस्थामा पुग्यौं। स्वास्थ्य मन्त्रालयको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का निर्देशक एवं भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डेले भन्नुभएको छ। महिला संक्रमित हुने क्रम व्यापक बढेको छ। बिहीबार पुष्टि भएका कुल संक्रमित मध्ये 35.76% महिला रहेका छन्। हालसम्म संक्रमण पुष्टि भएका मध्ये 29% महिला छन्। पछिल्लो समय काठमाडौँ उपत्यकामा PCR परीक्षण बढाइएपछि संक्रमित धेरै फेला परेका हुन्। काठमाडौँमा परीक्षण बढेको छ, बाहिर त्यति परीक्षण भएको छैन। डाक्टर पाण्डेले भन्नुभयो, उपत्यका बाहिर कोभिड परीक्षण कम भएर संक्रमण बढी नदेखिएको पनि हुन सक्छ, तर बाहिर मृत्युदर बढी देखिएको छैन। हाल काठमाडौँमा ज्वरो नदेखिएको सदस्य भएको परिवारको धेरै कम रहेको पनि उहाँले बताउनुभयो। काठमाडौँमा कोभिड घर घरमा गइसक्यो उहाँले भन्नुभएको छ। हाल देशभरि 26,684 जना सक्रिय संक्रमित रहेकामा 58.39% अर्थात् 15,583 जना राजधानीमा रहेका पनि सरकारले भनेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 2,540 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले हिजो नियमित पत्रकार सम्मेलनका क्रममा जानकारी गराउनुभयो। काठमाडौँमा एक हप्ताभित्र नै 10,000 बढीमा कोरोना संक्रमण देखिएको छ। निषेधाज्ञा खुलिसके काठमाडौँ भित्रको बजारमा मानिसहरूको चहल पहल बढिरहेको छ, तर स्वास्थ्य सुरक्षाका मानदण्डहरू पूरा पालन नगरिएको कारण यो संख्या ह्वात्तै बढेको देखिन्छ। विभिन्न ठाउँबाट काठमाडौँ भित्रिएका मानिसहरू कम्तीमा 2 हप्तासम्म क्वारेन्टिनमा बसेर मात्र आफ्नो काममा फर्कने मापदण्ड भए पनि खासै सो मापदण्ड पालन गरेको पाइएको छैन।
स्वास्थ्य मन्त्रालयका अनुसार देशभर 235 जनाको अहिले आइसियुमा उपचार भइरहेको छ भने 42 जनाको भेन्टिलेटरमा उपचार गरिरहेको छ। मनाङ र मुस्ताङ जिल्ला कोरोना भाइरस संक्रमण मुक्त भएको छ। मोरङ, सुनसरी, काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन, रूपन्देही र सुर्खेतमा 500 भन्दा बढी सक्रिय संक्रमित रहेका पनि मन्त्रालयले जानकारी दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको संक्रमण तीव्र गतिमा बढेको भन्दै दशैंका बेला भिडभाड नगर्न तथा सार्वजनिक स्थानमा पिङ नहाल्न पनि आग्रह गरेको छ। हिजो नियमित पत्रकार सम्मेलनका क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले यस्तो आग्रह गर्नु भएको हो। मन्दिरमा नित्य पूजा मात्र गरौं, सार्वजनिक ठाउँमा लिङ्गे र रोटे पिङ नहालौं, अनावश्यक रूपमा घरबाट ननिस्कौं। निस्कनै परेमा भौतिक दूरी कायम गरी मास्कको उचित प्रयोग गरौं। बेला बेलामा साबुन पानीले 20 सेकेन्डसम्म हात धोऊ। घरैमा मात्र चाडपर्व मनाऊ। कोरोनाबाट आफू बचौं, अरूलाई पनि बचाऊ। कोरोना भाइरस कोभिड-19 का सक्रिय संक्रमितको संख्या बढ्दै गएपछि अस्पतालहरूमा सघन उपचार कक्ष आइसियु र भेन्टिलेटरको अभाव देखिएको छ। पर्याप्त मात्रामा आइसियु र भेन्टिलेटर नहुँदा संक्रमण पुष्टि भएका र नभएका दुवै बिरामीलाई दैनिक जसो सकस हुन थालेको छ। गम्भीर प्रकृतिका बिरामीहरूले सिट सीमित भएको भन्दै मेडिकल कलेजहरूमा बेड पाउन सकेका छैनन्। लक्षणसहितका गम्भीर प्रकृतिका संक्रमितले बेड नपाएर छटपटिनु पर्ने अवस्था देखिएको छ। सत्तारूढ नेकपाका सचेतक शान्ता चौधरीलाई गत मंगलबार कोरोना संक्रमण पुष्टि भयो। ज्वरो, खोकी, श्वास प्रश्वासमा समस्या देखिएपछि उहाँलाई आइसियुको आवश्यकता पर्यो। उपत्यकाका सबै अस्पतालले आइसियु खाली नभएको बताए। उहाँलाई आइसियु दिलाउन स्वास्थ्य मन्त्री भानुभक्त ढकालसहित मन्त्रालयको पुरै टिम लाग्यो। करिब 24 घण्टापछि वीर अस्पतालको एउटा आइसियु उपलब्ध गराएर उहाँलाई राखियो। काठमाडौँका राजन श्रेष्ठलाई गत आइतबार कोरोना पुष्टि भयो। सुगरका बिरामी उहाँलाई भाइरसले निकै च्याप्यो। आइसियुको आवश्यकता भएकाले उहाँलाई एकपछि अर्को समस्या अस्पतालमा सम्पर्क गर्नु पर्यो। अस्पतालले कोरोना पोजिटिभ भएपछि शैय्या प्याक भएको बताए। केही पार नलागेपछि उहाँले स्वास्थ्य मन्त्रालयमा सम्पर्क गर्नुभयो। स्वास्थ्य मन्त्रालयदेखि नेतासम्मको प्रयासले मात्रै उहाँलाई आइसियु दिलाउन सक्यो। अहिले आइसियु पाउन सोर्स फोर्स चल्न थालेको छ, तर आइसियु भने खाली देखिएका छन्। अस्पतालले छैन भन्न थालेका छन्। उपत्यकाका अस्पतालमा मात्रै 207 कोभिड आइसियु र 42 भेन्टिलेटर छन्। मन्त्रालयको तथ्याङ्कलाई आधार मान्ने हो भने अझै पनि 39 वटा आइसियु र 27 वटा भेन्टिलेटर खाली नै अवस्थामा रहेका छन्, तर पाउन भने कठिन देखिएको छ। विश्व बैंकले कोभिड-19 का कारण सन् 2020 मा नेपालको आर्थिक वृद्धि 0.2% मात्रै रहने प्रक्षेपण गरेको छ। यो वृद्धि सन् 2021 मा भने 0.6% पुग्ने विश्व बैंकले जनाएको छ। सरकारले चालु आर्थिक वर्षमा 7% को आर्थिक वृद्धि दर हासिल हुने लक्ष्य राखेको छ। अघिल्लो आर्थिक वर्ष 2.3% को आर्थिक वृद्धि दर रहेको थियो। विश्व बैंकको दक्षिण एसिया स्तरीय आर्थिक प्रतिवेदन अनुसार कोभिडले पर्यटन क्षेत्रमा पुर्याएको अवरोध र लकडाउनले आर्थिक क्षेत्रमा नकारात्मक प्रभाव परेका कारण आर्थिक वृद्धि कम हुने प्रक्षेपण भएको हो। विश्व बैंकको अर्धवार्षिक तथ्याङ्क अनुसार महामारीको विनाशकारी असरले दक्षिण एसिया यस वर्ष हालसम्मकै सूक्ष्म मन्दीमा डुबेको छ। यसले गर्दा अनौपचारिक क्षेत्रका कामदार सबैभन्दा बढी मारमा परेका छन् र लाखौं दक्षिण एसियालीहरू चरम गरिबीमा धकेलिने पनि प्रक्षेपण भएको छ। पछिल्ला 5 वर्षमा लगातार वार्षिक 6% को हाराहारीमा रहेको दक्षिण एसियाको आर्थिक संकुचन दर सन् 2020 मा 7.7% ले संकुचित हुने आकलनसहित यस प्रतिवेदनले दक्षिण एसिया भरि अपेक्षित भन्दा निकै तीव्र गतिमा आर्थिक गिरावट हुने जनाएको छ। सन् 2021 मा क्षेत्रीय वृद्धि 4.5% रहने पनि अनुमान गरिएको छ। सरकार र डाक्टर गोविन्द केसी पक्ष बीच हिजो भएको वार्ता सकारात्मक भएको वार्ता टोलीका सदस्यहरूले जानकारी दिएका छन्। चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएममा वरिष्ठता मिचेर डिन नियुक्ति गरेको विषयमा भने वार्ता रोकिएको छ। सरकार र डाक्टर केसी पक्ष बीच भएको वार्तामा डिन बर्खास्ती गर्नुपर्ने माग आएको थियो, त्यसलाई टुङ्ग्याउन सकिएको छैन। डाक्टर दिनेश काफ्लेको बर्खास्ती सम्बन्धी डाक्टर केसीले अडान राखेपछि वार्ता त्यसमा रोकिएको, तर बाँकी विषयमा भने सकारात्मक रूपमा अघि बढेको वार्ता टोलीका सदस्यहरूले जानकारी दिएका छन्। शिक्षा मन्त्रालयमा सरकारी र डाक्टर केसी बीचको वार्ता टोली बीच करिब 10 घण्टा लामो छलफल भएको थियो। सरकारी टोलीले हिजो साँझ मात्रै वार्ता गर्ने भने पनि दबाब दिएर बिहान 10:40 देखि नै वार्ता सुरु भएको
डाक्टर केसीका वार्ता पक्षका सदस्यहरूले बताएका छन्। डाक्टर केसी 6 बुँदे माग राखेर 25 दिनदेखि आमरण अनसनमा बसिरहनु भएको छ। आइओएममा वरिष्ठता मिचेर गरिएको नियुक्ति सच्याउनु पर्ने उहाँको प्रमुख मागका रूपमा अगाडि आएको छ। अख्तियारको बालवाला तथा सेवानिवृत्त आयुक्तहरूमाथि छानबिन गरी कारबाही गर्नुपर्ने, सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउनु पर्ने माग पनि प्रधानमन्त्री केपी शर्मा ओलीसँग सम्बन्धित भएको, तर परामर्श गर्न समय नपाएका हुनाले त्यसलाई टुङ्गो लगाउन नसकिएको सरकारी वार्ता टोलीका सदस्यहरूले बताएका छन्। वार्ता आज पनि जारी रहने देखिएको छ। वार्ताको प्रारम्भिक मस्यौदा वार्ताकै चरणमा तयार भइरहेको सरकारी वार्ता टोलीका सदस्यहरूले जानकारी दिएका छन्। अन्तर्पार्टी महिला सञ्जालले महिला हिंसाका मुद्दा हेर्ने महिला न्यायाधीश रहने गरी छुट्टै फास्ट ट्र्याक कोर्टको व्यवस्था गर्न माग गरेको छ। गृहमन्त्री र राज्य व्यवस्था तथा सुशासन समितिमा हिजो ध्यानाकर्षण पत्र बुझाउँदै सञ्जालले महिला हिंसाका मुद्दा राज्यवादी हुने भएकाले छुट्टै अदालतको व्यवस्था गर्न पनि माग गरेको हो। अहिलेको जस्तो सामान्य बेन्चबाट पीडितले न्याय पाउन र महिला हिंसा रोक्न नसकेको भन्दै महिला हिंसाका घटना विशेष हुने भएकाले महिला नै न्यायाधीश र छुट्टै कोर्टको माग गरेको सञ्जालका अध्यक्ष सावित्रा भुसालले सीआईएनलाई जानकारी दिनुभयो। बलात्कार जस्तो जघन्य अपराधका घटनालाई मेलमिलापबाट टुङ्ग्याउने प्रवृत्ति बढेको सञ्जालले बुझाएको ध्यानाकर्षण पत्रमा उल्लेख छ। बलात्कारका घटना मेलमिलाप गराउने व्यक्तिलाई मतियारका रूपमा कारबाही गर्न पनि सञ्जालले राखेको मागमा उल्लेख गरिएको छ। नेपालको चीनसँग सीमा जोडिएका उच्च पहाडी 15 जिल्लाका 126 स्थानीय तहमा यस वर्षदेखि सरकारले उत्तरी क्षेत्र पूर्वाधार विकास कार्यक्रम चलाउने भएको छ। त्यहाँका नागरिकको जीवनस्तर सुधार्न त्यस्तो कार्यक्रम सञ्चालन गर्न लागेको सरकारले जानकारी दिएको छ। मानव विकास सूचकाङ्कमा तुलनात्मक रूपमा पछाडि परेका वर्ग र समुदायलाई सार्वजनिक सेवामा पहुँच अभिवृद्धि गर्ने ठूला विकासका पूर्वाधार तयार गर्ने उद्देश्यले त्यो कार्यक्रम सञ्चालन गर्न लागि हो। यो कार्यक्रम चीन सरकारको सहयोगमा सञ्चालन हुनेछ। चीनसँग सीमा जोडिएका दार्चुला, बझाङ, हुम्ला, मुगु, डोल्पा, मुस्ताङ, मनाङ, गोर्खा, धादिङ, रसुवा, सिन्धुपाल्चोक, दोलखा, सोलुखुम्बु, सोङखुवासभा र ताप्लेजुङका 126 स्थानीय तहमा 1 अर्ब रुपियाँको लगानी कार्यक्रम सञ्चालन गर्न लागि संघीय मामिला मन्त्रालयले जानकारी दिएको छ। उत्तरी क्षेत्र पूर्वाधार विकास तथा जीवनस्तर सुधार कार्यक्रम अन्तर्गत शिक्षा, स्वास्थ्य, सडक, कृषि तथा सिँचाइ पूर्वाधार क्षेत्रमा चीन सरकारले लगानी गर्दै त्यो क्षेत्र नागरिकको जीवनस्तर सुधार गर्न कार्यक्रम केही दिनमै अगाडि बढ्न लागेको मन्त्रालयका सहसचिव विष्णुदत्त गौतमले जानकारी दिनुभयो। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा अनलाइन कक्षा बालबालिकाको आँखामा गम्भीर समस्या हुन सक्ने, 4 घण्टा बस्नुपर्छ 10 to 2 बजेसम्म, अनि टाउको दुख्छ हल्का। मुसामा कोरोनाको अध्ययन गर्दै नेपाली वैज्ञानिक प्रहरी यातनाबाट एक युवकको मृत्यु लगायतका खबर बाँकी छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। अब के गर्ने होला? कम्पनी बन्द भयो, तलब पनि पाएको छैन, काम पनि छैन, साथमा सुखको पैसा पनि छैन, पेट पनि भोको छ। यो कोरोनाले गर्दा सपनाहरू सबै टुटे। अब जन्मभूमि नपुगी यतै मरिने भयो। यति धेरै निराश नहुनुहोस्। कोरोना संक्रमणको विश्वव्यापी प्रभावले रोजगारी गुमाई विदेशमा अलपत्र नेपाली कामदार स्वदेश फर्कन सक्नुहुन्छ। कतिपय फर्किरहेका पनि छन्। कसरी? कोभिड-19 महामारी वा अन्य कारणले रोजगारी गुमाएर अलपत्र परेका वा बेखर्ची भएका श्रमिकहरूले नेपाल फर्कनको लागि सम्बन्धित नेपाली दूतावास वा नियोगले तोकेको फारम भरेमा सरकारले नेपाल लान सहयोग गर्छ। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग, संयुक्त अधिराज्यको अन्तर्राष्ट्रिय विकास विभाग र विनरक इन्टरनेसनलको सहयोगमा नेपाल सरकार, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय मानवाधिकार आयोगद्वारा जनहितमा जारी सन्देश। अहिले कोभिड-19 र लकडाउनसँगै विद्यालयहरू बन्द भई बालबालिकाहरू घरभित्रै बस्न बाध्य छन्। प्राकृतिक र मानव सिर्जित विपदको समयमा अन्य सामान्य अवस्थाको तुलनामा यो बेला विभिन्न किसिमको हिंसा, दुर्व्यवहार र शोषणको उच्च जोखिम भएकाले बालबालिकाको विशेष संरक्षणको आवश्यकता पर्दछ। यो बेला बालबालिकामाथि हिंसा, दुर्व्यवहार र शोषणका साथै बालविवाह र बेचबिखनको सम्भावना पनि बढी हुन्छ। परिवारको गर्जो टार्न र विद्यालय बन्द भएकाले बालश्रम अथवा जबरजस्ती काममा लगाउने र विद्युतीय दुर्व्यवहारको सम्भावना पनि बढेको छ। यो अवस्थामा बालबालिका
बालबालिकाहरूलाई चिने जानेका व्यक्तिहरू समेतबाट यौनजन्य हिंसा गर्ने, मानसिक रूपमा यातना दिने जस्ता क्रियाकलापहरू हुन सक्छन्। बालबालिकामाथि कुनै पनि हिंसा वा दुर्व्यवहार भएको पाइएमा, हराएमा वा फेला परेमा प्रहरीलाई 100, खोज तलास केन्द्रको निशुल्क हटलाइन नम्बर 104 वा बाल हेल्पलाइन नम्बर 1098 र बेचबिखन सम्बन्धी प्रहरीको हटलाइन नम्बर 1177 मा खबर गरौँ। प्लान इन्टरनेसनल नेपाल र CIN। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CINबाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट आज प्रकाशित पत्र पत्रिकाले छापेका खबर। कान्तिपुर दैनिकले मेडिकल कलेज सञ्चालकको सत्ता सम्बन्धको खबर पहिलो पृष्ठमा छापेको छ। अतिरिक्त शुल्क फिर्ता नगरे सम्पत्ति शुद्धिकरणको अभियोगमा मुद्दा चलाउने भन्दै प्रधानमन्त्री केपी शर्मा ओली र शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले गत वर्ष निजी मेडिकल कलेजलाई चेतावनी दिनुभयो। प्रधानमन्त्रीको निर्देशनमा राष्ट्रिय सतर्कता केन्द्रले छानबिन गर्यो र 12वटा मेडिकल कलेजले विद्यार्थी तथा अभिभावकलाई बिल भरपाई नदिई 3 अर्ब रुपियाँ ठगी गरेको प्रतिवेदन तयार गर्यो। त्यसका आधारमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले केही मेडिकल कलेजमा छापा पनि मार्यो। सञ्चालकहरूका आफन्त समेतको सम्पत्ति रोक्का भयो। तर यसबीचमा कलेजहरूले न शुल्क फिर्ता गरे न त उनीहरूमाथि कुनै कारबाही नै भएको छ। विद्यार्थी आन्दोलनको दबावपछि कास्की प्रहरीले गण्डकी मेडिकल कलेजका सञ्चालक खुमा अरियाल सहित 10 जना विरुद्ध 2075 फागुन 23 गते ठगीको आरोपमा पक्राउ पूर्जी जारी गर्यो। पक्रन सफल नभएपछि उनीहरूलाई फरार सूचीमा राखिएको छ। विराटनगरको नोबेल, वीरगञ्जको नेसनल र चितवन मेडिकल कलेजमा विभागले 2076 मङ्सिर 1 गते छापा मारेर लुकाइएका सम्पत्ति विवरण बरामद गरेको थियो। तर उनीहरूलाई कुनै पनि कारबाही भएको छैन। कलेज सञ्चालकहरू राजनीतिक उच्च नेतृत्वसँग एकदमै नजिक भएका कारण उनीहरूलाई कारबाही नभएको खबरमा भनिएको छ। नयाँ पत्रिका दैनिकले सरकारी मेडिकल कलेज हुन् कि गौचरण शीर्षकको खबर पहिलो पृष्ठमै छापेको छ। सातै प्रदेशमा मेडिकल कलेज खोल्न डाक्टर गोविन्द केसीसँग भएको सहमति अनुसार सरकारले ठाउँ ठाउँमा साइट कार्यालय समेत उद्घाटन गरेर कर्मचारी राखेको छ। तर पूर्वाधार निर्माणका लागि DPR समेत बनेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले रूपन्देहीको तिलोतमामा प्रदेश स्तरीय मेडिकल कलेज खोल्न 8 चैत 2075 मा कलेज र पूर्वाधार विकास आयोजना कार्यालयको उद्घाटन गर्नुभएको थियो। गत आर्थिक वर्षमा सरकारले 10 करोड बजेट विनियोजन गरेको थियो। तर पूर्वाधार निर्माणको शिलान्यास कहिले हुने भन्ने टुङ्गो लागेको छैन। अन्य विभिन्न क्षेत्रमा पनि यस्तै अवस्था देखिएको छ। राजधानी दैनिकले अन्धकार सिंहदरबार शीर्षकको खबर छापेको छ। समय बुधबार राति 11 बजे थियो। देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार अन्धकारमा थियो। सिंहदरबार बाहिर पर्खालसँगै चौतर्फी बिजुली र सोलर जडित गरी 106 वटा पोल गाडिएका छन्। त्यसमध्ये 31 पोलमा बत्ती बल्छन्, 75 पोलमा बल्दैनन्। प्राधिकरण भन्छ यो महानगरको काम हो, तर महानगरपालिका भन्छ यो प्राधिकरणको काम हो। दुवैले एकअर्काको काम भनेका कारण बत्ती बल्ने काम कसैले पनि गरेका छैनन्। विद्युतको महसुलका विषयमा पनि दुवै पक्षबीच जुहारी चलिरहेको पत्रिकामा महेश्वर गौतमले लेख्नु भएको छ। खानेपानीको जारमा समेत किरा शीर्षकको खबर पनि पहिलो पन्नामै छ। सिलबन्दी भएको खानेपानीको जारमा किरा भेटिएको छ। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका मूलपानी 8 स्थित लक्ष्मी सिद्ध अक्वा पानी उद्योगबाट उत्पादित 19 लिटरको अक्वा फ्रिडम ब्रान्डको सिलबन्दी जारको पानीमा किरा भेटिएको हो। पानीमा किरा भेटिएपछि उपभोक्ता अधिकार कर्मीले पानी उत्पादन गर्ने उद्योगमाथि कारबाहीका लागि उजुरी गरेका छन्। जारको पानी शुद्ध मानिन्छ, तर जारकै पानीमा किरा भेटिएपछि अशुद्ध रहेको र खान योग्य नभएको भन्दै चिन्ता व्यक्त गर्न थालिएको छ। नयाँ पत्रिका दैनिकले भित्री पन्नामा रौतहटमा दलित युवक हत्या प्रकरणको खबर छापेको छ। पातलो शरीर, चाउरिएको अनुहार, सेतै फुलेको 66 वर्षका उहाँका खुट्टा चप्पल समेत छैनन्। मध्य दिउँसोको तातो घामले चिटचिट पसिना छुटेको देखिन्छ। उहाँ बेचैन देखिनुहुन्छ। रौतहटबाट मङ्गलबार रातभर बस यात्रा गर्दै छोरा भेट्न ललितपुरको लगनखेल स्थित मानसिक अस्पताल पुग्नु भएको थियो। उहाँ बुधबार बिहान काठमाडौँ ओर्लिएपछि उहाँले पहिले छोरालाई भेट्नुभयो। आमा बुवालाई बुढेसकाल लागेपछि हुर्केका छोराछोरी सहारा बन्छन्, तर छोराको हालत भने अहिले बिग्रिँदो अवस्थामा छ। प्रहरीको यातनाबाट एक युवकको मृत्यु भयो। अर्का युवक मानसिक सन्तुलन गुमाएर अहिले उपचार गरिरहेका छन्। त्यही खबरलाई पत्रिकाले भित्री पन्नामा इनसाइड स्टोरी भनेर छापेको छ। मुसामा कोरोना अध्ययन गर्दै नेपाली वैज्ञानिक शीर्षकको खबर कान्तिपुर दैनिकमा छ। कुन कुन प्रकारका जडीबुटी सेवन गर्दा कोरोना संक्रमितको शरीरमा प्रतिरोधात्मक क्षमता विस्तार हुन्छ भन्ने विषयमा नेपाली वैज्ञानिकहरूले मुसामाथि अध्ययन गर्ने भएका छन्।
मानिसको रोग प्रतिरोधात्मक क्षमता बढाउन विभिन्न जडीबुटी 136वटा यौगिक पत्ता लागेका छन्। तीमध्ये 93वटा यौगिक कोरोना प्रजातिका अन्य भाइरसको संक्रमण हुँदा प्रयोग भएको पाइएको छ। यी यौगिकका पनि कुन कुन कोरोना प्रतिरोधी क्षमता बढाउने हो भन्ने पत्ता लगाउन त्रिभुवन विश्वविद्यालयको रसायन शास्त्रका केन्द्रीय विभागका अनुसन्धानकर्ताहरू जुटेका छन्। पहिले मुसामा प्रयोग गरेपछि त्यसपछि मानिसमा प्रयोग गर्ने तयारी छ। अब प्रस्तुत छ कोरोना क्याप्सुल। कोभिड-19 को महामारीसित लड्दै तयार पारिएको कोरोनाको यो 40औं क्याप्सुल हो। यो क्याप्सुल आगो झैं सल्किँदै गएको संक्रमण र अस्पतालमा अभाव हुँदै गएका बिरामी राख्ने बेड, आइसियु र भेन्टिलेटरको समस्या घरमै कसरी व्यवस्थित गर्ने भन्ने विषयमा केन्द्रित छ। कोरोना क्याप्सुलको पहिलो डोज दिँदै हुनुहुन्छ नेपाल नगरपालिका संघकी उपाध्यक्ष एवं नुवाकोटको बेलकोटगढी नगरपालिकाकी उपमेयर कविता ढुङ्गाना। यो कोभिड नियन्त्रणमा सबैभन्दा बढी भूमिका कसले निर्वाह गरिराखेको छ भन्दा त्यो स्थानीय सरकारले नै निर्वाह गरिराखेको छ। समुदायमा चाहिँ संक्रमण फैलिहाल्यो भने त सबैभन्दा पहिला टाउको दुखाइको विषय कसलाई हुन्छ भने त्यहाँका स्थानीय जनप्रतिनिधिलाई हुन्छ। त्यसकारणले गर्दा जनप्रतिनिधिहरूले पनि एकदमै खटिएर आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ। होम आइसोलेसनमा बस्नु भएको छ। उहाँहरूलाई चाहिँ घरमै सुरक्षित तरिकाले बस्नु भन्नको लागि चाहिँ त्यहाँ घर घरमा जाने, उहाँहरूलाई प्रोत्साहन गर्ने, उहाँहरूलाई चाहिँ त्यो आवश्यक पर्ने सामग्रीहरू चाहिँ हस्तान्तरण गर्ने, औषधिहरू हस्तान्तरण गर्ने, त्यसरी पनि उहाँहरूको मनोबल उच्च बनाउनको लागि चाहिँ फिल्डमा उहाँहरू जहाँ जहाँ गएर बस्नु भएको छ त्यहाँ चाहिँ जनप्रतिनिधिको नाताले गरेर उहाँलाई हौसला दिने कामहरू पनि गरिराख्नुपर्छ। आर्थिक अवस्था कमजोर छ भने उहाँहरूलाई राहतको प्याकेज पनि हामीले वितरण गरिराखेको छौँ र त्यो गर्नुपर्छ। राहतको प्याकेज सँगसँगै उहाँहरूको चाहिँ हेल्थसँग चाहिँ रिलेटेड त्यस्तो समस्या छ भने उहाँहरूलाई चाहिँ सामान्य साबुनहरू, त्यसपछि सेनिटाइजरहरू, त्यसपछि मास्कहरू, स्वास्थ्य उपकरणहरू चाहिन्छ हो त्यो पनि हामीले वितरण गर्न सक्छौँ। उहाँहरूको चाहिँ जीविकोपार्जनसँग जोडिने कामहरू, राहत व्यवस्थापन गर्ने, त्यसपछि स्वास्थ्यमा चाहिँ समस्या हुन सक्छ भने साबुन, पानी, सेनिटाइजरहरू, मास्कहरूको त्यसको चाहिँ उचित प्रबन्ध गरिदिनुपर्छ जस्तो मलाई लाग्छ। अब आजको अन्तिम तथा तेस्रो डोज। सामान्य एउटा कोठामा मात्रै 4-5 जनाको परिवार बसिराख्नु भएको छ भने उहाँहरूलाई चाहिँ त्यो घर परिवारलाई बाहिर लैजानुभन्दा नगरपालिकाले कतै क्वारेन्टाइनमा व्यवस्थापन गरेर राख्नु उसलाई ठिक हुन्छ। तर उसको कारणले गर्दा सबैजना इफेक्टेड हुन्छन् भनिसकेपछि त उसलाई चाहिँ समूहमा छोड्नु पनि ठिक हुन्न। तर ठुलो घर छ उहाँहरूलाई चाहिँ त्यही नै चाहिँ ठिक हुन्छ भने उहाँहरूलाई चाहिँ त्यही छुट्टै सेपरेटली बस्नुहोस् भनेर भन्न सकिन्छ। उहाँहरूको चाहिँ डाँसबासको व्यवस्थापन नगरपालिकाले गर्यो भने आफ्नो नगरपालिकामा त यति बेलाका स्वास्थ्य कर्मीहरू छन् नि हो, उहाँहरूलाई चाहिँ तपाईँको अवस्था कस्तो छ भनेर चाहिँ दिनमा 1-2चोटि फोन गरेर उहाँहरूको अवस्था लिने, अवस्था बुझ्ने, त्यस कारण गर्दा उहाँहरूको मनोबल पनि उच्च हुन्छ। भेदभाव हटाउन त यो चाहिँ एउटा जनचेतनामूलक कार्यक्रमहरू नै हामीले चाहिँ सचेतनामूलक कार्यक्रमहरू चाहिँ चलाउनुपर्छ। पालिकाहरूले गरिराखेको अवस्था छ यो चाहिँ नराम्रो काम गरेर चाहिँ सरिएको रोग होइन। त्यस कारणले गर्दा उहाँहरूलाई चाहिँ उचित सम्मान दिएर उहाँहरूको रेखदेख गरेर चाहिँ हामीले त उन्नत समाज बनाउनुपर्छ। यस्तो छिछि दूरको अवस्था लिएर आउनु हुँदैन भनेर हामीले चेतनामूलक कार्यक्रमहरू, समाचारहरू, विभिन्न सन्देशमूलक कुराहरू चाहिँ हामीले फैलाउने कामहरू पनि गरिरहेका छौँ। पालिकाहरूले संक्रमण रोक्न गरिरहेका र गर्न सक्ने कामबारे सल्लाहका डोजहरूका लागि नेपाल नगरपालिका संघकी उपाध्यक्ष कविता ढुङ्गानालाई धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। कोरोना क्याप्सुल नेपाल सरकार, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र, सामुदायिक रेडियो प्रसारक संघ अकुराब, CIN, उज्यालो र युनिसेफको सहकार्यमा तयार पारिएको हो। अब विदेशको खबर। बेलायतका राजकुमार विलियमले बिहिबार पृथ्वीको सबैभन्दा चुनौतीको विषय मानिएको वातावरण समस्याका कारण मौलाएको निराशालाई आशामा बदल्न योगदान गर्ने व्यक्तिलाई सम्मानित गर्ने एक प्रतिष्ठित वातावरणीय पुरस्कारको स्थापना गर्नुभएको छ। पुरस्कारको नाम अर्थ सर्ट प्राइज राखिएको छ र यो हरेक वर्ष 5 जनालाई आगामी 10 वर्षका लागि प्रदान गरिने बताइएको छ। यस वर्षको साहित्यतर्फको नोबेल पुरस्कार अमेरिकी कवियत्री लुइस ग्लुकलाई प्रदान गरिएको छ। हिजो द स्विडिश एकाडेमीले उहाँलाई सन् 2020 को साहित्यतर्फको नोबेल पुरस्कार दिने घोषणा गरेको हो। ब्राजिलमा कोभिड-19 संक्रमितको संख्या 31,553 थपिएसँगै कुल संक्रमितको संख्या 50,06,94 पुगेको छ। जोन हपकिन्स विश्वविद्यालयको विज्ञान तथा इन्जिनियरिङ व्यवस्थापन केन्द्रले सो जानकारी दिएको हो। भारतमा पनि संक्रमितको संख्या बढ्दै गएको छ। क्रिकेटको हिसाब नगर्ने हो भने तथ्याङ्कमा सदाबहार प्रतिद्वन्दी पाकिस्तानलाई भारतले उछिन्छ। क्षेत्रफलको हिसाबले भारत पाकिस्तान भन्दा 4 गुणाले ठूलो छ। त्यस्तै पाकिस्तान भन्दा भारत जनसंख्याका हिसाबले पनि 7 गुणा र
कुल गृहस्थ उत्पादन जीडीपी का हिसाबले पनि 10 गुणा माथि छ। यो पटक भारतले कोरोना संक्रमणमा पनि पाकिस्तानलाई उछिन्दै गएको छ। चीनले ताइवानको राष्ट्रिय दिवसका सन्दर्भमा प्रकाशित सामग्रीप्रति आपत्ति जनाउँदै भारतीय सञ्चार माध्यमलाई चेतावनी दिएको छ। अक्टोबर 10 मा ताइवानको राष्ट्रिय दिवसको सन्दर्भ पारेर बुधबार भारतका प्रमुख छापा माध्यमहरू र केही विद्युतीय सञ्चार माध्यमले विज्ञापन सामग्री प्रसारण र प्रकाशित गरेका थिए। त्यही विषयमा चीनले भारतीय सञ्चार माध्यमलाई चेतावनी दिएको हो। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चुनावी प्रतिस्पर्धी जो बाइडेनसँग भर्चुअल बहसमा भाग लिन अस्वीकार गर्नु भएको छ। अब खेल खबर। सनराइजर्स हैदराबादले युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटमा तेस्रो जित निकालेको छ। दुबईमा गैराती भएको खेलमा किङ्स 11 पन्जाबलाई 69 रनले पराजित गर्दै हैदराबादले तेस्रो जित निकालेको हो। दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा हैदराबादले दिएको 202 रनको लक्ष्य पछ्याएको पन्जाब 16 ओभर 5 बलमा अलआउट हुँदै 132 रनमा समेटिएको थियो। पन्जाबका लागि निकोलस पुरनले 77 रनको अर्धशतकीय इनिङ खेले पनि टोलीलाई जित दिलाउन सक्नु भएन। यसअघि पनि टस जितेर ब्याटिङ गरेको हैदराबादले 20 ओभरमा 6 विकेट गुमाएर 201 रन बनाएको थियो। जितसँगै हैदराबादले 6 खेलमा 6 अङ्क जोडेको छ। र नेपाली राष्ट्रिय फुटबल टिमका सदस्य अभिषेक रिजाल सम्मिलित मोहम्मद स्पोर्टिङ क्लबले आई लिग छनौटमा विजयी सुरुवात गरेको छ। कोलकातामा हिजो भएको खेलमा मोहम्मदले गढवाल फुटबल क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। खेलको अन्तिम मिनेटमा मोहम्मदका मुनमुन लगुनले गोल गर्नुभएको थियो। जितसँगै मोहम्मेदनले महत्त्वपूर्ण 3 अङ्क हासिल गरेको छ। साझा खबरमा अब आँखा स्वास्थ्यको कुरा। कोरोना महामारीका कारण उत्पन्न परिस्थितिले बालबालिकाको दृष्टिमा असर पार्न सक्ने भन्दै चिन्ता सुरु भएको छ। विद्यालयहरू बन्द भएपछि बालबालिका अहिले अनलाइनको माध्यमबाट पढिरहेका छन्। खाली समयमा मोबाइल र कम्प्युटर चलाउने बानी बढेसँगै बालबालिकाको आँखामा असर पर्न सक्ने भन्दै अभिभावक पनि चिन्तित भएका छन्। कन्टिन्युअसली मोबाइल चलाउँदाखेरि चाहिँ कहिलेकाहीँ आँखा के पुरै रिङ्गटा जस्तो लाग्ने त्यस्तो हुन्छ। मोबाइल चलाएर चाहिँ किताब हेरे पार चाहिँ अलिअलि कालो कालो धमिलो देखिन्छ। काठमाडौँका सुलक्षणा भुसाल 12 वर्षको हुनुभयो। कक्षा 6 मा अध्ययनरत उहाँ दैनिक 4 देखि 5 घण्टासम्म अनलाइन कक्षा लिनुहुन्छ। बाँकी रहेको फुर्सदको समय पनि उहाँको ल्यापटपसँगै बित्ने गरेको छ। सिराहाका क्रिस कुमार कर्णको विद्यालयले पनि अनलाइन कक्षा पढाइरहेको छ। उहाँ दैनिक 6 देखि 7 घण्टासम्म ल्यापटप मार्फत अनलाइन कक्षा लिनुहुन्छ। 4 घण्टा बस्नुपर्छ 10 to 2 बजेसम्म। अनि टाउको दुख्छ हल्का। क्लास बाहेक चाहिँ होमवर्कमा लागिहाल्छ। सबै काम ल्यापटपबाटै हुन्छ। माध्यमिक वा निम्न माध्यमिक तहका बालबालिका मात्रै होइन, शिशु कक्षा र प्राथमिक तहका बालबालिका पनि अहिले अनलाइनबाट पढिरहेका छन्। अत्याधिक मोबाइल र कम्प्युटर चलाउँदा बालबालिकामा आँखा सम्बन्धी समस्या देखिन थालेको छ। कक्षा 1 मा अध्ययनरत इभान श्रेष्ठ 4 घण्टा क्लास सिद्धिन्छ अनि फेरि अर्को हुन्छ। कहिले काहीँ त टाउको दुख्छ मलाई। कोरोना महामारीले शैक्षिक क्षेत्र ठप्प हुँदा सरकारले नै वैकल्पिक शिक्षालाई जोड़ दिएको छ। यसले दीर्घकालीन रूपमा बालबालिकाको स्वास्थ्यमा असर पर्ला कि भन्ने चिन्ता अभिभावकलाई छ। 1 घण्टा 2 घण्टा मात्रै थियो, त्यसपछि 4 घण्टा लगाइदियो क्लास। त्यसपछि चाहिँ उसको त्यो आँखाहरू दुख्ने अनि रेड हुने अनि टाउकोहरू पनि दुख्यो भन्ने अनि डाक्टरसँग कन्सल्ट गरेर उहाँहरूले चाहिँ एउटा ड्रप दिनु भएको थियो। स्कुलमा पढे जस्तो त हुँदैन होइन। अब एक ठाउँमै बसेर कन्टिन्युअसली त्यसरी हेर्दाखेरि अब बच्चाबच्चीको आँखाको समस्या, टाउको दुख्ने। विश्व स्वास्थ्य संगठनका अनुसार बालबालिकाले दैनिक 1 घण्टा मात्रै पनि मोबाइल वा ल्यापटपको प्रयोग गरे आँखाको दृष्टि कमजोर हुन सक्छ। सन् 2014 मा नेपालमा बालबालिकाको आँखाको रोग सम्बन्धी गरिएको अध्ययनमा 0.06% बालबालिकामा बाल अन्धोपन देखिएको थियो। यो समस्या अब झन बढ्न सक्ने चिकित्सकहरू बताउँछन्। दृष्टि विशेषज्ञ डाक्टर विजय कुमार शाह 1 कक्षा भन्दा मुनिका विद्यार्थीहरूको लागि 30 मिनट भन्दा कम समयको अनलाइन कक्षा सञ्चालन गर्ने। 1 देखि 8 कक्षाका विद्यार्थीका लागि एक दिनमा 45 मिनटको 2 वटा कक्षा सत्र गरी जम्मा 1.5 घण्टाको अनलाइन कक्षा सञ्चालन गर्ने पढाउने। 9 देखि 12 कक्षाका विद्यार्थीका लागि एक दिनमा 45 मिनटको 4 वटा कक्षा सत्र जम्मा गरी 3 घण्टाको अनलाइन कक्षा पढाउने। वैकल्पिक माध्यमबाट भइरहेको अध्यापनले बालबालिकाको आँखा मात्रै होइन अन्य स्वास्थ्य समस्या पनि निम्तिने खतरा बढाएको छ। स्नेहा कर्ण, CIN, काठमाडौँ।
रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित सिआइएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण भयावह बन्दै संक्रमितलाई आइसियु पाउन कठिन। कोभिड-19 का कारण नेपालको अर्थतन्त्रमा गम्भीर समस्या आउन सक्ने विश्व बैंकको प्रक्षेपण। सरकारसँग मेडिकल कलेज सञ्चालकहरूको हिमचिम। डाक्टर केसी र सरकार पक्ष बीचको वार्ता दिन प्रकाशतीमा रोकियो। जारको पानीमा समेत खानका लागि अयोग्य। उत्तरी पहाडी क्षेत्रका नागरिकको जीवनस्तर उकास्न पूर्वाधार कार्यक्रम सञ्चालन गर्दै सरकार। बलात्कारका मुद्दामा छिटो फैसला हुने गरी छुट्टै इजलासको व्यवस्था गर्न सबै दलका महिला नेताहरूको माग। र आइपिएल क्रिकेटमा पन्जाबमाथि हैदराबादको जित। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। आज अन्नपूर्ण पोस्ट दैनिकले मात्रै कार्टुन छापेको छ। बासु क्षितिजले बनाएको चर्चो शीर्षकको कार्टुन लिएका छौँ। यो कार्टुनमा कोरोना संक्रमित अस्पताल भर्ना भएकालाई बेहोसको सङ्ख्यासँग जोडेर तुलना गर्न थालिएको छ। त्यहीसँग जोडेर यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ सरकारी कोरोना विभाग लेखिएको छ। विभागमा कतैबाट टेलिफोन आएको छ। टेलिफोन उठाउने मान्छेले नजिकै बसेका आफ्ना हाकिमलाई केही कुरा सोधिरहेका छन्। तल चाहिँ यस्तो लेखिएको छ, कतिजना बेहोस भए रे भनेर सोध्दैछन्। कति भनिदिउँ सर, लौ न। हवस् त प्राविधिक साथी सुनिल राजभारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र गीता चिमोरिया बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हेलो सांसद प्रसारण हुनेछ। सुन्ने कोसिस गर्नुहोला।